किन भन्दाखेरि आजको भिडियोमा म तपाईहरुलाई टप 6 नेपाली अर्निङ एप जुनबाट चाहिँ तपाईले नेपालमा पैसा निकाल्न सक्नुहुन्छ त्यसको बारेमा भन्न जाँदैछु। कुनैबाट म तपाईहरुलाई ब्याङ्कमा पैसा निकालेर देखाउने छु, कुनैबाट म तपाईहरुलाई पेयरमा, कुनैबाट खल्तीबाट। त्यही भएर यदि तपाईहरु प्यासिभली अर्न गर्न चाहनुहुन्छ अनलाइनमा नेपालमा बसेर मोबाइलको थ्रुबाट भने यो भिडियो तपाईहरुको लागि हो। र भिडियोको लास्टतिर म तपाईहरुलाई एउटा बोनस वेबसाइट पनि भन्दिने छु जुनबाट चाहिँ नेपालीहरुले नि सिम्पल टास्कहरु गरेर $1500 सम्म कमाइरहेछन् र त्यो भन्दा पनि बढी कमाइरहेछन्। त्यही भएर यो सबै कुरा बुझ्नु छ भने भिडियो लास्टसम्म हेर्नु होला, किन भन्दाखेरि यो भिडियो बनाउन एकदमै धेरै मेहनत लागेको छ र यो अर्निङ एप्लिकेसनहरु पनि धेरैले शेयर गर्छन् तर पेमेन्ट प्रुफ सँग तपाईलाई देखाउँदैनन्। आज म जुन सियर गर्न जाँदै छु त्यो सबैको म तपाईलाई पेमेन्ट प्रुफ पनि देखाउने छु। हाम्रो लिस्टमा रहेको नम्बर 1 एप्लिकेसनको नाम चाहिँ बिग क्याश रहेको छ। यसलाई चाहिँ म वान अफ द बेस्ट सेल्फ अर्निङ एपमा राख्छु, किन भन्दाखेरि यहाँनिर चाहिँ तपाईहरुले एकचोटी सिम्पल साइन अप गरिसकेपछि यहाँनिर तपाईहरुले सिम्पल यहाँनिर टास्कहरु कम्प्लिट गरिसकेपछि तपाईहरुले इजिली यहाँबाट अर्न गर्न सक्नुहुन्छ। र तपाईहरुले भर्खरै साइन अप गर्नु भएको छ भने मेरो त्यो दिएको कोड यहाँनिर तपाईले फिल इन द कोडमा गएर त्यो कोड हाल्नुभयो भने तपाईहरुले 200 कोइन्स पनि फ्रीमा पाउन सक्नुहुन्छ। र त्यो बाहेक यहाँनिर एकचोटी तपाईहरुले काम गरिसकेपछि यहाँ तपाईहरुले पेपालको आइकनमा क्लिक गर्नुभयो भने यहाँदेखि तपाईहरुले धेरैवटा थोकमा विथड्र गर्न सक्नुहुन्छ। जस्तै अब तपाईले नेपालमा हुनुहुन्छ भने खल्तीमा गर्न सजिलो होला। खल्तीमा गर्दा चाहिँ तपाईहरुको मिनिमम चाहिँ 12,000 कोइन पुगेको हुनुपर्छ। त्यो भनेको चाहिँ नेपाली 80 NPR बराबर छ। यो एप्लिकेसनमा चाहिँ जति धेरै कोइन बनाएर तपाईहरुले विथड्र लिनुहुन्छ त्यति फाइदा हुन्छ। मतलब तपाईहरुले 12,000 को सट्टा तपाईहरुले 30,000 पुर्याउन सक्नुभयो, विथड्र लिनुभयो भने तपाईहरुलाई त्यहाँ प्रफिट हुनेछ। त्यही भएर तपाईहरुले एकचोटी राम्ररी अर्निङ गर्नु अनि बरु 12,000 विथड्र गर्नुभन्दा बरु एकैचोटि 30,000 विथड्र गर्नुभयो भने तपाईहरुले अलिक धेरै पाउनुहुनेछ। अहिलेलाई चाहिँ म यहाँबाट यही 30,000 विथड्र गर्छु। 30,000 भनेको मैले खल्तीमा 250 रिसिभ गर्छु। यो चाहिँ तपाईहरुले 7 डेज भित्रमा पाउनुहुनेछ। म यहाँनिर आफ्नो नम्बर हालेर विथड्र गर्नेछु। यहाँनिर देख्न सक्नुहुन्छ पहिला पनि मैले पेमेन्ट लिइसकेको छु र अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको रिभ्यूमा छ। एकचोटि यो रिभ्यू कम्प्लिट हुनेबित्तिकै मैले पैसा पाउनेछु। एप नम्बर 2 को नाम चाहिँ फ्री क्याश रहेको छ। यो फ्री क्याशमा पनि मसँग लगभग $24.96 रहेको छ। यो चाहिँ म इन्स्टेन्टली विथड्र गर्न सक्ने छु। र यो विथड्र चाहिँ तपाईहरुको के हुन्छ भन्दा यो एप्लिकेसनमा चाहिँ तपाईहरुको अर्निङ गर्ने तरिका भनेको चाहिँ तपाईहरुले यहाँ सर्वेहरु अनि यहाँनिर तपाईहरुले अफरहरु कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँनिर अफरहरुको अलिक कम्प्लेक्स हुन्छ, तपाईहरुलाई 2-3 दिनसम्म पनि लाग्न सक्छ भ्याउन, तर एकचोटि तपाईले कम्प्लिट गर्नुभयो भने यहाँबाट पनि तपाईहरुले पैसा कमाउन सक्नुहुनेछ। तर यसको लागि चाहिँ तपाईहरुलाई पेशेन्स चाहिन्छ। यो चाहिँ तपाईहरुको सानो टास्क हुँदैन, यहाँनिर तपाईको रिवार्ड पनि धेरै हुन्छ अनि तपाईहरुको टास्क पनि त्यही अनुसारको ठुलठुलो हुन्छ। र यहाँनिर तपाईहरुले मन्थली $500-600 अर्न गर्ने पनि छन्। तर अब नेपालमा अलिक कम अफर आउँछ तर पनि हामीले कमाउन चाहिँ सक्नेछौँ। अब यहाँनिर विथड्र गर्नलाई तपाईहरुले यहाँनिर क्याश आउटमा जानुपर्ने हुन्छ र मैले भनेको जति सबै एप्लिकेसनको लिंक तल डिस्क्रिप्सनमा छ। यहाँनिर तपाईहरुसँग धेरैवटा तरिका छ, पेपालदेखि लिएर एटिएमदेखि लिएर सबै छ। म आफूलाई मनपर्नेमा विथड्र गर्नेछु र तपाईहरुले पनि त्यही अनुसार गर्न सक्नुहुनेछ। एप नम्बर 3 भनेको हाम्रो गिभी भिडियोज रहेको छ। योबाट चाहिँ तपाईहरुले सिम्पल टास्कहरु कम्प्लिट गरेर युट्युबको भिडियोहरु हेरेर अर्निङ गर्न सक्नुहुनेछ। यसमा पनि धेरैवटा तपाईहरुलाई पेमेन्टको अप्सन दिएको हुनेछ। यहाँनिर तपाईहरुले सिम्पल भिडियोहरु एडहरु हेरेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर पेमेन्टको लागि यहाँनिर आफ्नो प्रोफाइलमा जानुपर्ने हुनेछ र प्रोफाइलमा गइसकेपछि तपाईहरुले विथड्रमा क्लिक गर्नु होला र एकचोटि तपाईहरुले विथड्रमा क्लिक गरिसकेपछि तपाईहरुले जुनै पनि यहाँ मध्येको पेमेन्ट मेथड रोज्न सक्नुहुनेछ। अहिलेलाई चाहिँ म यो इन्स्ट्यान्ट भनेको छ, त्यही भएर यहाँनिर म पेयरै रोज्छु। योबाट सजिलैसँगले हामीले विथड्र गर्न सक्छौँ भन्ने आशा गरेर अनि एकचोटि मैले त्यति गरिसकेपछि कन्फर्म गरिदिनेछु। कन्फर्म गरिसकेपछि तपाईको पेयरको जुन अकाउन्ट नम्बर हुन्छ त्यो हाल्नुपर्ने हुनेछ र अमाउन्ट सेलेक्ट गर्नुपर्ने हुनेछ। म त्यो दुईटै गरेर तपाईहरुलाई देखाउनेछु। आफ्नो अकाउन्ट नम्बर हालिसकेपछि यहाँनिर कन्फर्म गर्नुपर्ने हुनेछ, त्यो कन्फर्म पनि म गरिदिनेछु। त्यति गरिसकेपछि यहाँनिर अब होपफुली विथड्र हुन्छ। एप्लिकेसन नम्बर 4 को नाम छ गेट लाइक भन्ने। यसमा चाहिँ तपाईहरुले सिम्पली यहाँनिर तपाईहरुले इन्स्टाग्राम फेसबुकहरुको टास्कहरुबाट अर्निङ गर्न सक्नुहुन्छ। यसको चाहिँ एप्लिकेसन पनि छ तर म चाहिँ तपाईहरुलाई यो चाहिँ क्रोमबाट या कुनै ब्राउजरबाटै चलाउनलाई रिकमेन्ड गर्छु। किन भन्दाखेरि यहाँनिर तपाईहरुको एप्लिकेसनमा धेरैवटा अप्सन छैन। तपाईहरुले यहाँबाट पैसा त कमाउन सक्नुहुन्छ तर विथड्र गर्नलाई तपाईहरुले ब्राउजरमै जानुपर्ने हुनेछ। इन्टरफेस राम्रै छ एप्लिकेसनको तर तपाईहरुले यो विथड्र गर्नलाई चाहिँ एकचोटि क्रोममा गएर विथड्र गर्नुपर्ने हुनेछ। त्यो म तपाईहरुलाई देखाइदिनेछु कसरी गर्ने भनेर। अहिले मसँग यहाँनिर लगभग $2.3 जति छ, त्यो म विथड्र गरेर
गर्नेछु। यो पनि हामी विथड्र पेयरमै लिनेछौँ। अब एकचोटि म यहाँ ब्राउजरमा आइसकेपछि म यहाँ टपअप कमा विथड्र भन्ने यहाँनिर सेक्सनमा जानेछु अनि विथड्र गर्नेछु। अब यहाँनिर भनेको म यहाँनिर विथड्रलमा क्लिक गर्नेछु। विथड्रलमा क्लिक गरिसकेपछि अब तपाईँहरूको यहाँनिर पेयर र पर्फेक्ट मनी भन्ने छ। म अहिलेलाई चाहिँ पेयरमै सेलेक्ट गर्ने। पेयरमा मेरो यहाँ अकाउन्ट नम्बर आउनेछ। मैले अमाउन्ट सेलेक्ट गर्नुपर्ने हुनेछ। अमाउन्ट म 2.36 नै विथड्र गर्नेछु। यति गरिसकेपछि कमिसन काटेर यति मैले पाउनेछु। सेन्ड रिक्वेस्टमा क्लिक गरिसकेपछि अब यहाँनिर भनेको तपाईँहरूको पेमेन्ट आर मेड अटोमेटिकली एभ्री 2 डे भनेको छ। मैले पहिला पनि यसको एउटा पेमेन्ट प्रुफ देखाइसकेको थिएँ। पेमेन्ट दिन्छ यसले 2 डेज भनेको थियो, तर अस्ति चाहिँ मलाई 2 डेजभन्दा अलिक पछि नै आएको थियो। तर अब केही टाइमिङहरू नमिलेको हो कि यो रसियन वेबसाइट हो। लगभग 3 दिन पछितिर आएको थियो मेरोमा। त्यही पनि पेमेन्ट चाहिँ दिन्छ यसले। एप्लिकेसन नम्बर 5 को चाहिँ नाम वाइसेन्स रहेको छ। यसको लागि पनि विथड्र गर्नलाई हामीले ब्राउजरमै जानुपर्ने हुन्छ। धेरैवटा वेबसाइट जुन म देखाउन जाँदैछु त्यसको चाहिँ तपाईँहरूले विथड्र चाहिँ ब्राउजरबाटै गर्न सजिलो हुन्छ, किन भन्दाखेरि प्रायःले अथेन्टिकेसनहरूको लागि पनि ब्राउजरै युज गर्छन् एप्लिकेसनभन्दा। यहाँनिर देख्न सक्नुहुन्छ म यहाँ वाइसेन्सको ब्राउजरको यहाँनिर म क्रोममा चलाउँदैछु। यहाँनिर म विथड्रमा आइसकेको छु। अब यहाँ आइसकेपछि मैले के गर्न सक्छु भने यहाँ मैले सर्वेहरू गरेर यो एप्लिकेसनबाट कमाउने हो। सर्वे अफरहरू गरेर र तपाईँहरूले साथीहरू इन्भाइट गरेर पनि अर्न गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि एकचोटि तपाईँसँग $5 भन्दा माथि भइसकेपछि तपाईँहरूले स्क्रिलमा विथड्र गरेर esewaमा पनि पठाउन सक्नुहुन्छ। तर म चाहिँ अहिलेलाई एमाजोनमा विथड्र गर्नेछु। तपाईँहरू नेपालमा मै विथड्र गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। मैले पहिला पनि $40 को विथड्र गरेर मैले यही च्यानलमा प्रुफ हालिसकेको छु। अब म त्यति गरेर यहाँनिर विथड्र गर्नेछु। त्यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो रिडिम भइसकेको छ। अब मैले चाहिँ मलाई चाहिँ कोड आउनेछ यहाँनिर एमाजोनको गिफ्ट कार्डको। त्यो चाहिँ मैले युज गर्न सक्नेछु कुनै पनि पर्चेजको लागि। अनि मेरो यहाँ अकाउन्टबाट चाहिँ अब म क्यास आउटमा गएँ भने अघि यहाँनिर 7 पोइन्ट देख्दै हुन्थ्यो भने अहिले 2.35 हुनेछ। सबैभन्दा सजिलो पेमेन्ट दिने वेबसाइटमध्ये एउटा यो हो। यसको पनि एप्लिकेसनबाट तपाईँहरूले नेपालमा धेरै अफर चाहिँ पाउनुहुन्न, तर यसो इन्भाइटहरू गर्नु सक्नुभयो बाहिरको मान्छेलाई र यहाँनिर अरू काम पनि गर्न सक्नुभयो। अफरहरू यहाँ पोलहरू डेली गर्नुभयो भने योबाट पनि तपाईँहरूले अर्निङ चाहिँ गर्न सक्नुहुनेछ। एप नम्बर 6 भनेको हाम्रो IME पे रहेको छ। योबाट चाहिँ तपाईँले हरेकजनालाई रिफर गरेको बापत ₹25 कमाउन सक्नुहुनेछ। मैले यहाँ तपाईँहरूलाई पेमेन्टहरू सेयर गरिदिनेछु, तर मैले यो तपाईँहरूलाई कसलाई इन्भाइट गर्ने भनेर चाहिँ म देखाउँदिनँ, किन भन्दाखेरि उहाँहरूको र मेरो दुइटैको प्राइभेसी को विरुद्ध हुनेछ त्यो। त्यही भएर तपाईँहरूले तर यसलाई इन्स्टल गरेर एकचोटि तपाईँले आफ्नो साथीहरू या फ्यामिलीमा जो मेम्बरलाई पनि इन्भाइट गर्दा उहाँहरूले ₹25 र तपाईँहरूले ₹25 पाउनुहुनेछ। त्यही भएर यो चाहिँ विन विन सिचुएसन छ। यदि तपाईँले आफ्नै फ्यामिली मेम्बर कोहीलाई इन्भाइट गर्नुभयो भने तपाईँले ₹50 जम्मा यही नेपाली एप जुन चाहिँ हामीलाई डेली लाइफमा चाहिरहेको हुन्छ यो युज गरेर कमाउन सक्नुहुन्छ। यसको चाहिँ मैले तल इन्भिटेसन कोड पनि राखिदिएको छु। यदि तपाईँहरूले नयाँ हुनुहुन्छ भने डाउनलोड गरेर त्यो अप्लाई गर्नु होला र अप्लाई गर्दा तपाईँहरूले पनि ₹25 पाउनुहुनेछ, जुनलाई चाहिँ तपाईँले इन्स्टेन्टली जेमा पनि युज गर्न सक्नुहुन्छ अनलाइन पेमेन्टको लागि। बोनस वेबसाइट जुनबाट नेपालीहरूले $1500 भन्दा माथि कमाइरहेछन्। यो चाहिँ मैले पहिला पनि सेयर गरे हो। यसको मैले लिङ्क पनि तल डिस्क्रिप्सनमा दिएको छु। यसको नाम चाहिँ स्प्राउट गिग्स हो। पहिला चाहिँ यसको नाम पिको वर्कर्स थियो। योबाट चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँहरूले अफरहरू यो कम्प्लिट गरेर पनि पैसा अर्न गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ गरेको छु देख्न सक्नुहुन्छ $78 कति छ। यो मेरो विथड्र गर्न बाँकी भएको हो। म रेगुलरली योबाट विथड्र गरिरहेको छु। र मेन कुरा चाहिँ एकचोटि तपाईँहरूले यहाँनिर धेरै टास्कहरू कम्प्लिट गरिसकेपछि तपाईँहरूले गिग्सहरू अपलोड गर्न पाउनुहुन्छ। यो भनेको चाहिँ जबहरू हो। यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरूले जब अपलोड गरेर पनि कति धेरै कमाइरहेछन्। जस्तै अब यो मान्छेले एक थोक यो इन्स्टाग्रामको बनाएको बापत $3 चार्ज गर्दैछ। $3 चार्ज गर्दा यहाँ रिभ्यू नै मात्र देख्न सक्नुहुन्छ र सबै काम लिएको मान्छेले रिभ्यू दिन्छन् भन्ने पनि छैन। तर त्यही हिसाबले सोच्न सक्नुहुन्छ कति धेरै चाहिँ योबाट मान्छेले कमाउँदैछन् भनेर। र अरूमा चाहिँ तपाईँहरूको कम्पिटिसन अहिले छ। यहाँ चाहिँ यो मेम्बरहरूलाई मात्र स्पेसल्ली गिग्सहरू अपलोड गर्न दिन्छ। त्यही भएर तपाईँहरूले सुरुमा यहाँ काम गरेर गिग्सहरू अपलोड गर्नुभयो एउटा पर्टिकुलर टपिकमा भने तपाईँहरूले एकदमै राम्रो अमाउन्ट यहाँबाट कमाउन सक्नुहुनेछ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पर्यो होला भनेर। मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला।